आज गोर्खा जनमुक्ति मोर्चा पार्टीका केन्द्रीय समिति सहसचिव अनिल लोपचन्दले एक प्रेस भेलालाई सम्बोधन गर्दै केन्द्र सरकारले पनि जीटीए चाहेको छैन, गोजा मोमोले पनि चाहेको छैन, यसैले दुई पक्षले आफ्नो हस्ताक्षर फिर्ता लिनुपर्ने जनाए। गोजा मोमोले 2021 को जीटीए सम्झौतामा उल्लेखित विषय र वाचाहरू राज्य सरकारले पूरा गरे मात्र पीपीएसको मसौदा बुझाउने निर्णय लिएको छ। जीटीएको चुनाव जाने निर्णय कहिले नलिएको पत्रकार सम्मेलनमा उनले थप बताए। तपाईँको पार्टीको भनौँ है परिवार दार्जिलिङमा आमरण अनसन चलिरहेछ, विषय हो जीटीए है। जीटीएकोलाई चाहिँ अब जुन यसको पूर्ण क्षमता हस्तान्तरण गरेर अनि 396 वटा मौजा लिएर मात्रै है गाभेर मात्रै इलेक्सन गराउनुपर्छ भन्ने कुरो छ। अन्त यो त कहीँ न कहीँ जीटीएको पक्षमै छ जस्तो लाग्दैन। होइन, यस्तो म केन्द्र समितिको एजिएस पनि हुँ, गोर्खा जनमुक्ति मोर्चाको प्रवक्ता पनि हुँ। अन्त अब जीटीएको विषयमा बोल्ने मेरो विषयवस्तु होइन, किनभने विषयवस्तु चाहिँ जीटीएको चुनाव हुनुपर्छ हुनु हुँदैन, एग्रिमेन्टमा के भयो, एक्टमा के भयो भन्ने विषय चाहिँ हस्ताक्षरकारीहरूको जो सिग्नेटोरिटहरू छ नि, स्टेट गभर्मेन्ट एउटा पार्टी हो, एउटा सेन्ट्रल गभर्मेन्ट हो, अनि गोर्खा जनमुक्ति मोर्चाको महासचिव रोशन गिरीज्यू चाहिँ यो माथि चाहिँ टिका टिप्पणी गर्नुमा चाहिँ उहाँभन्दा चाहिँ सुइटेबल पर्सन चाहिँ अरू हुँदैन। र पनि अब यो जुन चाहिँ 396 मौजा जुन 2011 एग्रिमेन्ट जिटिएम भएको थियो त्यो पूर्ण बहाली गरेर हामी जिटिएको चुनावमा जान्छौँ भनेर चाहिँ गोर्खा जनमुक्ति मोर्चाको टेक चाहिँ होइन, यो चाहिँ स्पष्ट बुझ्नुहोस्। किनभने गोर्खा जनमुक्ति मोर्चाले चाहिँ 2011 प्रमिसेसहरू चाहिँ जुन प्रमिसहरू छ त्यो फुलफिल गर, त्यहाँदेखि चाहिँ हामी पिपिएसको ड्राफ्ट बुझाउँछौँ भनेको छौँ। किनभने जिटिएको इलेक्सनमा गोर्खा जनमुक्ति मोर्चा जानै सक्दैन, किनभने 2017 गोर्खा जनमुक्ति मोर्चाले चाहिँ जिटिएलाई खरानी बनाएको हो नि त, अनि 13-13 त्यही जिटिएको एगेन्स्टमा चाहिँ सहिद भएको होइन, 105 दिन बन्द भएको होइन, अनि जेलबन्दी बने, 10,000 बेसी विस्थापित भए, गृहबन्दी त अब 2017 लिएर 2020 हाम्रा नारी मोर्चाका हाम्रा युवा मोर्चाका जसले गोर्खाल्यान्ड भन्थे उनीहरू त गृहबन्दीको भन्दा बत्तर उत्पीडनहरू सहेर बसेका छन्। किनभने त्यो जिटिएको एगेन्स्टको लागि अनि गोर्खाल्यान्डको पक्षको लागि चाहिँ 2017 आन्दोलन भएको हो, र अहिले आएर 2022 आएर चाहिँ त्यो वाचाहरू पुरा गरेर हामी जिटिएको इलेक्सनमा जान्छौँ भनेर चाहिँ गोर्खा जनमुक्ति मोर्चाले कुनै पनि सेन्ट्रल कमिटीको मिटिङमा प्रस्ताव पारित गरेको छैन। एउटै कुरा हो कि जुन वाचाहरू गरेका थिए स्टेट गभर्मेन्टले 2011 जिटिएको एग्रिमेन्टमा, त्यो हामीमाथि चाहिँ अन्यायपूर्वक विभागमा हस्ताक्षेप विभाग हस्तान्तरण नभएको कारणले गर्दा चाहिँ आज यो कुरा गऱ्यो। किनभने हामी चाहन्छौँ संवैधानिक व्यवस्था होस् पहाडमा, यदि गोर्खाल्यान्ड र युनियन टेरिटोरी चाहिँ केन्द्रको सरकारले देशकाल र परिस्थिति अनुसार दिँदैन भनेदेखि चाहिँ संवैधानिक व्यवस्था होस् जहाँ हामीलाई कानुन बनाउने अधिकार दियोस्, हामी बङ्गालदेखि अलग्गै हामीलाई प्रशासनिक व्यवस्था दियोस्, ताकि हामीले आफ्नो चिया कमानको सिन्कोना बगानको सबै जुन पर्जापट्टाको कुराहरू छ, बिजुलीको कुराहरू छ, भूमि सुधारको कुराहरू छ, खोला नालाको कुराहरू छ, या विभिन्न कुराहरू छ, मानव सम्पदाको कुरा छ, प्राकृतिक सम्पदाको कुराहरू, यसलाई संरक्षण गर्ने, यसलाई के अरे एउटा प्रस्तुपित गरेर एउटा विकसित बनाएर लानु बनाउनु सक्ने कानुन बनाउने भएको क्षमता भएको संवैधानिक व्यवस्था जुन व्यवस्थाभित्र तराई र डुवर्सको भूभाग पनि अन्तर्भूत हुनुपर्छ। हामी जिटिएको इलेक्सनमा चाहिँ गोर्खा जनमुक्ति मोर्चाले चाहिँ कहिले पनि भनेको छैन, किनभने जिटिएको इलेक्सन हुन्छ भने त हाम्रो अध्यक्ष महोदय स्वयं आमरण अनसनमा जान्छु भनेर उहाँले त वचन दिइसकेको छ, उहाँले त आफ्नो सम्भाषणमा भनेको छ। किनभने अब म मात्रै होइन, अध्यक्ष महोदयले मात्रै होइन कि म मात्रै जिटिएको इलेक्सन जाँदिनँ भनेन नि, उहाँले त के अरे गोर्खा दुःख निवारक दार्जिलिङको त्यो भवनमा त उहाँले त गोर्खा जनमुक्ति मोर्चा नै जिटिएको इलेक्सनमा जाँदैन भनेर भनिसकेपछि जिटिएको इलेक्सनको कुरा गर्नु चाहिँ यो भ्रम मात्रै हो। ठिकै छ, के अरे मोर्चा पनि एउटा सिग्नेटरी भएको कारणले गर्दाखेरि यो आमरण अनसन बसेर किन आफूले आफूलाई तकलिफ दिइबस्नु, यो त न्यायालयको साथ सहयोग लिन सकिँदैन यसमा। जस्तै हिजो अब हाइकोर्टमा हाइकोर्टले एउटा निर्देश जारी गर्यो, एउटा अर्डर जारी गर्यो कि जिटिएको इलेक्सनको निम्ति जुन दार्जिलिङको जिल्लापाललाई एउटा इलेक्सन अफिसरको नियुक्ति गरेको छ त्यो विषयमा चाहिँ पुनर्विचार गरियोस्, किनभने यो सुप्रिम कोर्टको निर्देश मुताबिक यो चाहिँ जिटिएको लिगालिटीमाथि चाहिँ
होइन कन्स्टिट्युसन लिगालिटीको माथि चाहिँ एउटा रिट हालेको छ, एउटा पिटिसन हालेको छ, त्यसको सुनवाई नहुन्जेल चाहिँ यो तपाईँहरूले जुन इलेक्सनको कुरा गर्नु त्यसलाई पुनर्विचार गर्नुहोस् भनेको छ कि रोक्नु भनेको छैन है, पुनर्विचार गर्नुहोस् तपाईँको डिसिसनलाई, तपाईँहरूको निर्णयलाई भनेर चाहिँ हाइकोर्टले एउटा अर्डर निकालेको छ। इनकेस त्यो पुनर्विचार हाइकोर्टको अर्डरलाई चाहिँ अनदेखा गरेर दार्जिलिङको डिएमले चाहिँ जिटिएको चुनाव यदि घोषणा गर्छ भनेदेखि तिनवटा पक्ष हो नि त, जिटिएको हस्ताक्षरमा चाहिँ तिनवटा पक्ष हो। राज्य सरकार त चुनावको जाने भइगयो, उहाँहरूले त इलेक्सन अफिसर धरि डिक्लेयर गरे। अब दुईवटा पक्ष त विरोधमा छ, एउटा केन्द्र सरकार, एउटा गोर्खा जनमुक्ति मोर्चा। अनि हामी चाहन्छौँ यदि राज्य सरकारले जबरजस्ती जिटिएको इलेक्सन थोप्छ भनेदेखि चाहिँ दुईवटा पार्टी, दुईवटा हस्ताक्षर कार्यहरूले चाहिँ गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनबाट हस्ताक्षर फिर्ता लिनुपर्छ। यो चाहिँ हाम्रो गोर्खा जनमुक्ति मोर्चाको माग मात्रै होइन, यो त समग्र गोर्खाल्यान्ड चाहने महानुभाव, गोर्खाल्यान्ड चाहने गोर्खाहरूको, गोर्खाल्यान्डको प्रस्तावित क्षेत्रमा बसोबासे मान्छेको चाहना हो। मोर्चाले चाहिँ आफ्नो हस्ताक्षर फिर्ता लिन्छ अरे, तर केन्द्र सरकारले कसरी फेरि फिर्ता? होइन, एउटै पक्षले पनि, किनभने यो चाहिँ डेमोक्रेसी हो नि, पब्लिक रिप्रेजेन्टेटिभको पक्षबाट होइन, आन्दोलनकारीहरूको पक्षबाट, गोर्खाल्यान्डको पक्ष गर्ने, आन्दोलन गर्नेको पक्षबाट चाहिँ, जनताको पक्षबाट चाहिँ गोर्खा जनमुक्ति मोर्चाको महासचिवले सिग्नेचर गरेको हो नि, र डेमोक्रेसीमा चाहिँ सर्वोपरि चाहिँ जनता हो नि त होइन। अब केन्द्र सरकारले पनि जिटिए बाधा हो, अमित शाहले सिलगढीमा आएर भन्छ, जो गृहमन्त्री हो होइन, उहाँ त एउटा भारतको दोस्रो महाशक्ति भनिन्छ होइन, जसलाई फर्स्ट पर्सन चाहिँ प्रधानमन्त्री हो, सेकेन्ड त गृहमन्त्री हो, गृहमन्त्री जस्तो पदमा बसेका व्यक्तिले आएर जिटिए चाहिँ बाधा हो यहाँको पिपिएसको लागि भन्छ भनेदेखि, जिटिएको एगेन्स्टमा आज केन्द्र सरकार, भाजपा सरकार छ भनेदेखि अवश्य उहाँहरूले पनि उहाँहरूको सिग्नेचरबाट फिर्ता लिन्छ, हामी त्यति विश्वस्त छौँ र हामी पनि चाहन्छौँ हाम्रो पार्टी उपक्षबाट पनि यो पहल चाहिँ हुनु जरुरी छ।